हेलो साथीहरू, के छ खबर? यदि तपाईँहरू पनि जापानमा एसएसडब्ल्यु भिजामा आएर वर्किङ भिजामा काम गर्न चाहनुहुन्छ भने तपाईँको लागि चाहिँ खुसीको खबर छ। त्यो के भनेदेखि, यही आउँदो अक्टोबर 7 तारिकमा नेपाली समयअनुसार 2:45 जापान फाउन्डेसनले लिने जेएफटी बेसिक र स्किल एक्जामहरूको लागि चाहिँ नर्सिङ, केयर गिभरको लागि, एग्रिकल्चरको लागि, फुड सर्भिस, कन्स्ट्रक्सन र एकोमोडेसन सम्बन्धीको स्किल एक्जामहरूको लागि चाहिँ यही आउँदो अक्टोबर 7 तारिकमा नेपाली समयअनुसार 2:45 भाउचर भर्नको लागि चाहिँ तपाईँले डेट लिन सक्नुहुन्छ। त्यो एक्जाम भनेको चाहिँ जापान फाउन्डेसनले लिने जेएफटी बेसिकको एक्जाम चाहिँ अक्टोबरको 10 तारिकदेखि नोभेम्बरको 24 तारिकभित्रमा एक्जाम हुनेछ। त्यही भएर अक्टोबरको 10 तारिकदेखि नोभेम्बरको 24 तारिकसम्ममा हुने एक्जामको लागि तपाईँले अक्टोबरको 7 तारिकमा नेपाली समयअनुसार 2:45 भाउचर खरिद गर्न सक्नुहुन्छ, मतलब फर्म भर्न सक्नुहुन्छ। त्यस्तै स्किल एक्जामहरूको लागि चाहिँ अक्टोबरको 10 तारिकदेखि डिसेम्बरको 4 तारिकसम्ममा भित्रमा एक्जाम हुनेवाला छ। त्यसैको लागि पनि तपाईँले अक्टोबरकै 7 तारिकमा 2:45 तपाईँले फर्म भर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ प्रोमेट्रिक आइडीको जरुरत पर्दछ। प्रोमेट्रिक आइडी कसरी बनाउने भन्ने कुरो थाहा छैन भने योभन्दा पुरानो भिडियोहरू पनि हेर्नुहोला। तपाईँलाई मैले यहाँ डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, प्रोमेट्रिक आइडी बनाउने लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट पनि तपाईँले प्रोमेट्रिक आइडी बनाउन सक्नुहुनेछ। अनि अर्को कुरा के चाहिँ तपाईँलाई म भन्न चाहन्छु भने यो भाउचर खरिद गर्नको लागि, यो एक्जामको लागि चाहिँ तपाईँले डेट लिनको लागि तपाईँलाई क्रेडिट कार्ड, मास्टर कार्ड, भिजा कार्डहरू चाहिन सक्छ। अब त्यो भनेको चाहिँ तपाईँले नजिकैको कुनै पनि ब्याङ्कमा सम्पर्क राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले डलर कार्ड मार्फत पनि यो भाउचरहरू चाहिँ खरिद गर्न सक्नुहुन्छ। त्यही भएर सबैभन्दा नजिकको हाम्रो प्याक पर्ने कुनै पनि ब्याङ्कमा गएर डलर कार्डहरू पनि बनाउन सक्नुहुन्छ।